साथीहरू हामी अरू कसैको भिडियो हेरेर आफ्नो अमूल्य समय बर्बाद गरिरहेका हुन्छौँ। युट्युबतिर दौडिरहेका हुन्छौँ, फेसबुकतिर कुदिरहेका हुन्छौँ, टिकटकतिर हामी कराइरहेका हुन्छौँ। हो साथीहरू, हामीले आफ्नो बचेको फुर्सदिलो समयलाई सदुपयोग गर्दै आफैले युट्युब च्यानल क्रिएट गरेर आफ्नो भिडियोहरू अपलोड गरेर अरू कसैलाई देखाउन पनि सकिन्छ र मनोरञ्जनको साथसाथै इन्कम पनि गर्न सकिन्छ। हो साथीहरू, आज म त्यसैले युट्युबसँग सम्बन्धित विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छु। पक्कै पनि अन्तिमसँग सुन्नुहोला। भिडियो अपलोड गरिरहनु भएको छ र पनि तपाईँको 4000 वाच के टाइम पुरा भएको छैन भने फेसबुकमा जोडिनु होला। साथीहरू, तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा के छ त भन्दा भिडियो अपलोड गर्ने बेलामा लोकेसन, क्याटेगोरी अनि त्यसपछि तपाईँहरूले ह्यासट्याग र तपाईँहरूले चाहिँ थम्बनेल प्लस तपाईँहरूले चाहिँ टाइटल एकदमै क्लियर र एकदमै राम्रोसँग राख्ने बानी बसाल्नु। साथीहरू, तपाईँहरू पनि नयाँ युट्युब च्यानल खोलेर चाहिँ अब अगाडि बढ्ने सोचमा हुनुहुन्छ तर अगाडि कसरी बढ्ने भनेर चिन्तित हुनुहुन्छ भने चिन्ता नलिनु होला। म आज युट्युबसँग सम्बन्धित विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छु। हामीले गर्न हुने कामहरू र गर्न नहुने कामहरू विषयमा चाहिँ म केही कुराहरू गर्न गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र साथीहरू, कतिपय साथीहरूले चाहिँ अब युट्युब च्यानल खोल्नुपर्छ कि भनेर सोच्नु भएको छ भने युट्युब च्यानल खोलिहाल्नु होला, दोधारमा चाहिँ नबस्नु होला है त। साथीहरू, सबैभन्दा पहिला त हामीले युट्युब च्यानल खोल्नुको लागि र युट्युब च्यानलमा चाहिँ काम गर्नको लागि कुनै पनि पिएचडी होल्डर, कुनै पनि सर्टिफिकेटको आवश्यकता, कुनै पनि अनुभव होइन, कुनै चिजको पनि आवश्यक। यो चाहिँ जस्ट हामीसँग एउटा मोबाइल भए पुग्छ, जसले गर्दा चाहिँ हामीले आफ्नो भिडियोहरू क्रिएट गर्न सक्छौँ र अपलोड गर्न सक्छौँ। अनि साथीहरू, विशेष गरेर चाहिँ युट्युबमा चाहिँ अब युट्युबको गाइडलाइन्स हुन्छन्, केही कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ, बास त्यति नै हो है त। अनि साथीहरू, अहिलेको समयमा चाहिँ नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा फेसबुक र हाम्रो टिकटकबाट पनि इन्कम गर्न सकिन्छ, बट नेपालको सन्दर्भमा त्यो चाहिँ अलिकति असम्भव नै छ, किनभने कुनै पनि समयमा चाहिँ नेपालमा फेसबुक, टिकटक बन्द हुने गर्छन्, जसले गर्दा हामीलाई एकदमै झन्झटिलो र समस्या पार्ने गर्छ। त्यसैले साथीहरू, अहिलेको यो समयमा चाहिँ युट्युब एकदमै चर्चित रहेको छ। तपाईँको चाहिँ थोरै भ्युजमा पनि राम्रो इन्कम पनि हुने गर्छ। आफूले बचाएको भनौँ न, आफूले चाहिँ कामहरू, पढाइहरू सबै थोक गरिसकेपछि बचेको केही समयलाई चाहिँ युट्युबमा सदुपयोग गर्नुभयो भने राम्रै इन्कम गर्न सकिँदो रहेछ है त साथीहरू। अनि साथीहरू, आज म तपाईँहरूलाई चाहिँ युट्युबसँग सम्बन्धित विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छु। केही गल्तीहरू गर्नु हुँदैनन्, केही कुराहरूलाई विशेष ध्यान दियो भने छोटो समयमा हामीले 4000 चाहिँ वाच टाइम पुरा गरेर 1000 सब्सक्राइब पुरा गरेर चाहिँ हामीले आफ्नो च्यानल मोनेटाइज गरेर इन्कमको स्रोत चाहिँ अगाडि बढाउन सकिन्छ। कतिपय साथीहरू चाहिँ अब युट्युब च्यानल त खोलिसक्नु भएको छ तर सब्सक्राइब बढाउन र वाच टाइम बढाउनलाई चाहिँ एकदमै चिन्तित हुनुहुन्छ। चिन्ता लिनु पर्दैन, एकदमै सहज र सजिलो छ। बास धैर्यता गर्नुपर्छ र अलिकति ट्रिकहरू लगाउनुपर्छ। साथीहरू, अब मैले चाहिँ अरू कुरा त गर्दिनँ, जस्ट 1000 सब्सक्राइब र 4000 वाच टाइमको लागि चाहिँ हामीले वाइट स्टुडियोमा पनि अप्लाई गर्न सकिन्छ, जसले गर्दा हामीलाई युट्युबले नै 1000 सब्सक्राइब र 4000 वाच टाइम पुरा गर्नको लागि चाहिँ एकदमै मद्दत गर्नेछ है त। जसको लागि चाहिँ तपाईँहरूलाई खुल्दुली भयो होला कसरी चाहिँ हामीले वाइट स्टुडियोमा चाहिँ अप्लाई गर्ने भनेर। त्यस विषयमा मैले भिडियो बनाएको छु। त्यो भिडियो क्लिक गरेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र त्यो सेटिङ गर्न सक्नुहुन्छ, जसलाई वाइट स्टुडियोमा चाहिँ अप्लाई पनि भनिन्छ। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ म एकदमै सुरुमा गर्नुपर्ने केही कुराहरू भन्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ तपाईँले चाहिँ अब एउटा मोबाइलबाट जसरी भिडियोहरू बनाउनुहुन्छ, अपलोड गर्नुहुन्छ, त्यो सामान्य कुरा भयो होइन। त्यसमा चाहिँ टाइटलहरू कसरी राख्ने, त्यसपछि गएर चाहिँ ह्यासट्यागहरू कसरी लगाउने होइन, थम्बनेलहरू कसरी बनाउने, ब्यानरहरू। अब थम्बनेल र ब्यानर जति राम्रो बनाउन सक्यो त्यति नै भिडियोमा चाहिँ क्वालिटी देखिने गर्छ र भ्युजहरू बढ्ने गर्छ। त्यस विषयमा चाहिँ तपाईँहरूले चाहिँ युट्युब च्यानलमा सर्च गरेर सिक्न सक्नुहुन्छ। आजभोलि एकदमै सजिलो पनि छ, मैले पनि त्यस विषयमा भिडियोहरू बनाउने गर्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अर्को मेन कुरा, कतिपय साथीहरू चाहिँ होइन अब युट्युबमा लामो समयदेखि लागिसक्नु भएको छ, परिरहनु भएको छ र पनि वाच टाइम पुगिरहेको छैन। उहाँ साथीहरूको लागि पनि त्यो सेटिङ एकदमै जरुरी छ र अन्त्यमा तपाईँहरूलाई वाच टाइम पुर्याउन अत्यन्तै दुःख भइरहेको छ। तपाईँहरूको चाहिँ होइन लामो समयदेखि मेहनत गर्दै पनि तपाईँहरूले चाहिँ वाच टाइम पुर्याउन सक्नुभएको छैन भने मेरो फेसबुकमा जोडिनु होला। भिडियोहरू धेरै अपलोड गरिसक्नु भएको छ, त्यही पनि 4000 वाच के टाइम पुगेको छैन भने मेरो फेसबुकमा जोडिनु होला है त साथीहरू। अनि कतिपय साथीहरूले चाहिँ के गर्नुहुन्छ भन्दा आफूले अपलोड गरेको भिडियो चाहिँ बारम्बार हेर्नुहुन्छ। बारम्बार हेर्दाखेरि चाहिँ तपाईँलाई एकदमै नोक्सान हुने गर्छ। आफ्नै मोबाइलबाट चाहिँ तपाईँले जतिचोटि चाहिँ आफ्नो भिडियो वाच गर्नुहुन्छ त्यसको वाच टाइम त प्लस हुन्छ, तर पछि चाहिँ तपाईँले मोनेटाइज गर्ने बेला त्यो वाच टाइमलाई काउन्टिङ नगरिकन युट्युबले चाहिँ हटाइदिने गर्छ, जसले गर्दा तपाईँले चाहिँ आफ्नो भिडियो आफ्नै मोबाइलबाट चाहिँ हेर्ने काम नगर्नु होला। हो, तपाईँको घरमा 4-5वटा अन्य मोबाइलहरू छन् भने त्यो मोबाइलबाट चाहिँ वाच गर्न सक्नुहुन्छ, तर कन्टिन्यू हेर्दाखेरि पनि होइन युट्युबले चाहिँ पत्ता लगाउनेछ, जसले गर्दा तपाईँले चाहिँ कि त वाइफाईको चाहिँ पासवर्ड अलग हुनुपर्छ या फेरि तपाईँले एमबी हालेर डाटाबाट युज गर्नुभयो भने एकदम राम्रो हुनेछ है त। अब डाटाबाट प्रयोग गर्नुहुन्छ भने अन्य मोबाइलहरूबाट तपाईँको चाहिँ भिडियो वाच गर्नुभयो भने वाच टाइम बढाउन एकदम सजिलो हुन्छ। अनि साथीहरू, अर्को कुरा के छ भन्दा कतिपय साथीहरूले चाहिँ मोनेटाइज गरिसक्नु भएको छ, बट उहाँहरूलाई युट्युबको बारेमा खासै ज्ञान छैन। मेन कुरा के छ भन्दा मोनेटाइज गरिसकेको साथीहरूले आफ्नै
मोबाइलबाट आफ्नै भिडियो अन गर्ने बित्तिकै सुरुमा एड्स आउँछ, विज्ञापन आउँछ। जुन विज्ञापन हेर्दाखेरि त्यो विज्ञापनबाट चाहिँ पैसा आउँछ। त्यो पैसा चाहिँ पछि युट्युबले काटिदिन्छ। तर बारम्बार तपाईँले एकदमै धेरैचोटि हेर्दै जानुभयो भने, कन्टिन्यू गर्दै जानुभयो भने पछि तपाईँको चाहिँ एडसेन्स एकाउन्ट नै 3 महिनाको लागि ब्यान गरिदिने गर्छ। अझ त्यति गर्दा पनि तपाईँले चाहिँ छोड्नु भएन, हेरै गर्नुभयो भने पछि तपाईँको चाहिँ सधैँको लागि बन्द गरिदिनु पनि सक्छ। त्यसैले आफ्नो मोबाइलबाट कहिले पनि आफ्नो एड्सहरू नहेर्नु होला। यदि तपाईँले चाहिँ आफ्नो कमेन्ट बक्समा गएर आफ्नो कमेन्टहरू पिन गर्नु छ भने पनि पहिला अर्निङको सेक्सनलाई अफ गरेर मोनेटाइजेसनको सेक्सनलाई चाहिँ अफ गरेर मात्रै ती गतिविधिहरू गर्नुपर्ने हुन्छ। अब साथीहरू, म तपाईँहरूलाई एउटा सब्सक्राइब बढाउने सजिलो आइडिया दिन गइरहेको छु, जसको लागि तपाईँहरूलाई एकदमै चाहिँ फाइदा हुनेछ। सो त्यसको लागि साथीहरू म तपाईँहरूलाई आफ्नो युट्युबमा लिएर जाँदैछु। युट्युबमा गइसकेपछि साथीहरू तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि, कुनै पनि तपाईँहरूसँग सम्बन्धित भिडियो, जस्तै तपाईँले भ्लग बनाउनुहुन्छ भने तपाईँ जस्तै एकदम भाइरल भ्लग बनाउने साथीहरूको भिडियो वाच गर्ने गर्नुहोस्, उहाँहरूलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्ने गर्नुहोस्। साथीहरू, तपाईँहरूभन्दा जति ठुलो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले के गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, अल नोटिफिकेसनमा राख्नुपर्छ र उहाँहरूको भिडियो तपाईँहरूले फुल वाच गर्नुपर्छ। फुल वाच नगरे पनि कमसेकम आधा भिडियो वाच गरेर कमेन्ट गर्नुपर्छ। कस्तो खालको कमेन्ट गर्नुपर्छ जसले तपाईँलाई पनि इन्कम र फाइदा हुन्छ है त। साथीहरू, मैले यहाँ तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। मैले यहाँ एउटा चाहिँ टेक्निकलसँग सम्बन्धित भिडियो अन गरेको छु, जसमा मैले यहाँ कमेन्ट पनि गरेको थिएँ। धन्यवाद सपोर्ट साथको लागि साथीहरू भनेको थिएँ। यहाँ 18 जनाले लाइक र तपाईँको चाहिँ 22 जनाले रिप्लाई गरेको मैले देखिरहेको छु र यसबाट 13वटा सब्सक्राइब मेरो बढेको थियो। त्यस्तै साथीहरू, मैले चाहिँ अर्को कमेन्ट गरेको थिएँ डोना थापाको है। डोना थापा यिनीहरू भनेको भाइरलहरू हुन्। भाइरल साथीहरू अथवा आफूभन्दा धेरै सब्सक्राइब भएको साथीहरूको भिडियो चाहिँ तपाईँहरूले वाच गर्नुपर्ने हुन्छ र कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्ट गर्दाखेरि साथीहरू तपाईँले भिडियो हेरेर कमेन्ट गर्नु होला। सुरुमा जाने बित्तिकै कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्ट हराउँछ, एकदमै तलतिर गएर बसिदिन्छ। तर तपाईँले भिडियो हेरेर कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्ट चाहिँ हाइलाइट अर्थात् सिरानमा देखिन्छ है। जसले राम्रोसँग भिडियो हेरेको छ र मिठो कमेन्ट गरेको छ उसको चाहिँ सिरानीमा देखिन्छ। त्यो भयो भने तपाईँहरूलाई नयाँ सब्सक्राइबहरू बढ्ने सम्भावना बढी देखिन्छ। साथीहरू, मैले यो डोना थापाको चाहिँ भिडियोमा चाहिँ कमेन्ट गरेको थिएँ, मैले सब्सक्राइब पनि गरेको छु, अल नोटिफिकेसन पनि गरेको छु। तपाईँहरूले पनि यस्तै गर्न सक्नुहुन्छ है त। सो मैले यहाँ कमेन्ट गरेको थिएँ, के भनेर कमेन्ट गरेको थिएँ, नयाँ साथीहरू एकअर्कालाई सपोर्ट गरौँ भनेर। यस्तै खालको मिठो कमेन्ट छोड्नु होला है त साथीहरू। तपाईँहरूले पनि छोडिसकेपछि यहाँ 93 लाइक छ, 36वटा चाहिँ रिप्लाई छ है। यसमा 25-26वटा चाहिँ सब्सक्राइब मेरो बढेको थियो। अब यस्तै मैले धेरै साथीहरूकोमा कमेन्ट गरेको छु जो एकदमै भाइरल हुनुहुन्छ, जसबाट मलाई चाहिँ 15, 20, 25, 45वटा सब्सक्राइब बढ्दै गएको थियो र छोटो समयमा मेरो चाहिँ 1K पुगेको थियो। साथीहरू, तपाईँहरूले पनि यसरी नै चाहिँ आफ्नो सब्सक्राइब बढाउन सक्नुहुन्छ है त। साथीहरू, यहाँ मैले सिम्पली रतन काकीकोमा पनि के गरेको थिएँ, मैले कमेन्ट गरेको थिएँ। जस्ट हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ कति छ, लगभग 34वटा चाहिँ लाइक र 51वटा रिप्लाई। यसबाट मलाई धेरै साथीहरू जोडिनु भएको थियो है। धेरै साथीहरू जोडिनु भएको थियो र को साथीहरू जोडिनु भएको छ भनेर हामीले चाहिँ आफ्नो चाहिँ होइन के भन्छ क्रोम ब्राउजरबाट चाहिँ गएर वाइट स्टुडियोमा गएर हामीले चाहिँ सब्सक्राइबर साथीहरूलाई हेर्न सकिन्छ। र दुःखको कुरा, कतिपय साथीहरूले मलाई ब्याक गर्नु भएको छैन। राम्रै च्यानलका साथीहरूले, मेरै समकालीन साथीहरूले धरि मलाई ब्याक गर्नु भएको छैन। मैले उहाँलाई चाहिँ सब्सक्राइब गरेर राखेको छु, तर केही समयपछि मैले अनसब्सक्राइब पनि गर्ने प्लान गरिरहेको छु। त्यसैले साथीहरू, यो भिडियो हेर्नु भएको छ भने प्लिज मलाई सब्सक्राइब गरिदिनु होला है त। यसरी चाहिँ तपाईँहरूले चाहिँ ल साथीहरू मिलेर अघि बढौँ, 100% ब्याक दिन्छु, कमेन्ट गर्नु होला भनेको थिएँ। त्यसमा चाहिँ यति धेरै साथ र सपोर्ट आइरहेको छ। यसरी नै तपाईँहरूले चाहिँ आफूभन्दा ठुला भाइरल, आफूभन्दा चाहिँ अलिकति बढी सब्सक्राइब भएको साथीहरूको भिडियो हेर्न एकदमै जरुरी छ है त। यसरी नै तपाईँहरूले चाहिँ आफ्नो सब्सक्राइबलाई पनि बढाउन सक्नुहुन्छ। सो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्दैछु त भन्दाखेरि, अब भिडियो लामो हुँदै गइरहेको छ साथीहरू। यदि तपाईँहरूलाई चाहिँ कुनै त्यस्तो युट्युबसँग सम्बन्धित विषयमा चाहिँ सवाल जवाफहरू छन्, प्रश्नहरू छन् भने तलतिर कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला। मैले भनिसकेँ, अहिलेको समयमा फेसबुकतिर अनि फेरि युट्युबमा पनि अरूको भिडियो हेरेर तपाईँहरूले चाहिँ त्यत्तिकै समय चाहिँ व्यर्थमै फालिरहनु भएको छ भने युट्युब च्यानल खोल्नुहोस्। युट्युब च्यानल खोलेर तपाईँले जस्तो खालको पनि भिडियो बनाउन सक्नुहुन्छ। तपाईँहरूले किचनसँग सम्बन्धित, आफूले खानापिना बनाएको बारेमा सम्बन्धित, कम्पनीमा जाँदै हुनुहुन्छ, ड्युटीमा जाँदै हुनुहुन्छ, पढ्न जाँदै हुनुहुन्छ, बजार जाँदै हुनुहुन्छ होइन, जस्तो ठाउँको पनि तपाईँहरूले भिडियो बनाउनु भयो भने एउटा चाहिँ टाइम पास पनि हुने र इन्कम पनि हुने। यो चाहिँ आजको लागि तपाईँहरूको लागि मेरो सजेसन भयो हो। मैले फेरि अघि पनि भनिसकेको छु, यदि तपाईँहरूले भिडियो अपलोड गरिरहनु भएको छ र पनि तपाईँको 4000 वाच के टाइम पुरा भएको छैन भने फेसबुकमा जोडिनु होला। साथीहरू, तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा के छ त भन्दा, भिडियो अपलोड गर्ने बेलामा लोकेसन, क्याटेगोरी अनि त्यसपछि तपाईँहरूले ह्यासट्याग र तपाईँहरूले चाहिँ थम्बनेल प्लस तपाईँहरूले चाहिँ टाइटल एकदमै क्लियर र एकदमै राम्रोसँग राख्ने बानी बसाल्नु होला। हुन्छ साथीहरू, भिडियो लामो हुनुभएको छ, जसले गर्दा आज म धेरै कुराहरू गर्न सकिनँ। फेरि पनि यस्तै कुराहरू लिएर तपाईँहरूमा आउनेछु। नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। मैले भनिसकेको छु, कुनै पनि प्रश्नहरू छन् भने तलतिर कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। थ्याङ्क यू सो मच।